हेलो एन्ड वेलकम टु माई युट्युब च्यानल पिके आर्ट्स। तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको भिडियोमा म तपाईँहरूको सामु चाहिँ यो ड्रइङको भिडियो होइन, तर चाहिँ एउटा चाहिँ ड्रइङ मेटेरियलको अनबक्सिङको भिडियो चाहिँ म तपाईँको सामु लिएर आएको छु। र जुन साबुन मैले मगाएको छु त्यसको चाहिँ सानो एउटा टेस्टिङ रिभ्यू पनि म तपाईँको सामु चाहिँ आज लिएर आउनेछु। हुन्छ, आजको भिडियो सुरु गरौँ। र जुन साबुन मैले आज मगाएको थिएँ त्यो सामान चाहिँ मैले 4 दिनको बादमा मैले रिसिभ गरेको छु आज बिहानमा। र सामानको जुन प्याकेजिङ गरेर चाहिँ पठाउनु भएको छ त्यो प्याकेजिङ चाहिँ मलाई एकदमै बवाल लागेको छ। जुन तपाईँको सामान चाहिँ कुनै पनि तरिकाले ड्यामेज नहुने खालको चाहिँ प्याकेजिङ गरेर पठाउनु भएको छ। र मैले योभन्दा पनि पहिला उहाँको सपबाट चाहिँ आइभरीको पेपर र टोमोमोनुको रिफिलहरू चाहिँ मगाएको थिएँ। र उहाँको जुन प्याकेजिङ गरेर पठाउनु भएको थियो त्यतिको प्याकेजिङ एकदमै बवाल थियो। र हाम्रो यो सप चाहिँ बुटोलमा रहेको छ। बुटोलमा चाहिँ हाम्रो चाहिँ मयूर स्टेसनरी एन्ड स्पोर्ट्स सेन्टर भन्ने चाहिँ उहाँको एउटा सप छ, ट्राफिक चोक मिलिजुली पथमा। र तपाईँले चाहिँ उहाँबाट चाहिँ त्यो ठाउँबाट चाहिँ तपाईँले चाहिँ आर्ट सामान मगाउन सक्नुहुन्छ। उहाँको चाहिँ अनलाइनको नाम चाहिँ फेसबुकमा चाहिँ उहाँको नाम चाहिँ आर्ट पेभिलियन भन्ने चाहिँ उहाँको नाम छ। त्यहाँबाट तपाईँले चाहिँ सामान चाहिँ अर्डर गरेर चाहिँ तपाईँले मगाउन सक्नुहुन्छ। नेपालको जुन ठाउँ पनि हुन्छ सामान डेलिभरी गर्नुहुन्छ। सो ढिलो नगरिकन आजको भिडियो हामी सामान चाहिँ भिडियो अनबक्सिङ गर्नेछौँ। र जुन प्याकेजिङ गर्नुभएको छ त्यो चाहिँ एकदमै सेफ्टी प्याकेजिङ गरेर पठाउनु भएको छ। र यो चाहिँ हाम्रो चाहिँ ठुलो मिडियम साइजको ब्रस, र हाम्रो चाहिँ 2टा पेन्सिल इरेजर र एउटा चाहिँ स्मल ब्लेन्डिङ ब्रस, 2टा ब्लेन्डिङ ब्रस, 2टा इरेजर पेन्सिल चाहिँ मैले चाहिँ मगाएको थिएँ। सबभन्दा पहिले चाहिँ म सानो ब्रस चाहिँ अनबक्सिङ गर्नेछु। ओके, र यो चाहिँ हाम्रो चाहिँ सानोमा ब्लेन्डिङ ब्रस। र तपाईँ देख्नुहुन्छ यसमा चाहिँ तपाईँको जुन यसको ब्रसको क्वालिटी एकदमै सफ्ट छ। तपाईँले चाहिँ त्यो जुन एउटा चाहिँ मेकअप ब्रस जस्तै छैन, एकदमै सफ्ट। तपाईँको चाहिँ सफ्ट पेपरमा चाहिँ ओन्ली सफ्ट पेपरमा तपाईँले चाहिँ यसले चाहिँ ब्लेन्डिङ गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ रफ पेपरमा त्यसको ब्लेन्डिङ गर्दै गर्दा चाहिँ त्यसले चाहिँ त्यति राम्रो चाहिँ रिजल्ट तपाईँको ल्याउँदैन। सो यसले चाहिँ तपाईँले सकेसम्म चाहिँ स्मुथ पेपरमा चाहिँ तपाईँले चाहिँ ब्लेन्डिङ गर्नु होला। हाम्रो रहेको छ स्केच इरेजर पेन्सिल। यो चाहिँ 1 पिसको 100 रुपिस चाहिँ पर्नु भएको छ। एकदमै सस्तो र एकदमै राम्रो काम गर्ने खालको चाहिँ यो पेन्सिल छ। सो म यसको चाहिँ युज गरेर तपाईँलाई चाहिँ बादमा देखाउने छु। र हामी चाहिँ यसलाई साइडमा राखेर चाहिँ हामी चाहिँ हाम्रो चाहिँ मिडियम टु बिग साइजको ब्रसतिर हामी जानेछौँ। सो हामीसँग चाहिँ ठुलो साइजको सबभन्दा स्मलमा चाहिँ यो ब्रस छ। यो पनि जुन सानो ब्लेन्डिङ ब्रस थियो त्यस्तै खालको ब्रस छ। एकदमै सफ्ट र एकदमै राम्रो क्वालिटीको ब्रस। यसले पनि तपाईँको चाहिँ रफ पेपरमा चाहिँ त्यति राम्रो ब्लेन्डिङ हुँदैन, तर तपाईँ चाहिँ स्मुथ पेपरमा चाहिँ यसलाई चाहिँ ब्लेन्ड गर्दा तपाईँको चाहिँ राम्रो टेक्स्चर यसले चाहिँ निकाल्छ। ब्रसलाई यतिकै राखेर अब चाहिँ म इरेजर पेन्सिलतर्फ चाहिँ म जानेछु। यसको चाहिँ इरेज गर्ने क्वालिटी म चाहिँ चेक गरेर चाहिँ तपाईँलाई देखाउने छु। म चाहिँ 2टा पेन्सिल युज गर्ने छु, एउटा चारकोल र एउटा चाहिँ ग्राफाइट। अनि म चाहिँ अहिले चाहिँ आर्ट लाइनको 2B पेन्सिल युज गर्दैछु। र म यसलाई चाहिँ ब्लेन्ड चाहिँ नर्मल मेकअप ब्रसले चाहिँ यसलाई चाहिँ ब्लेन्ड गर्नेछु। हाम्रो ब्लेन्डिङ सकिएको छ। अब म चाहिँ पेन्सिल युज गर्नेछु, पेन्सिल इरेजर युज गर्नेछु। देख्न सक्नुहुन्छ यो पेन्सिल इरेजरले चाहिँ तपाईँको नर्मली चाहिँ जस्ट तपाईँको टोमोमोनुको काम चाहिँ यसले दिइरहेको
लगाएको छु। जुस इरेजर चाहिँ तपाईँको चाहिँ त्यति गाह्रो नभइकन चाहिँ जुस तपाईँको चाहिँ हाइलाइटको इरेजर चाहिँ राम्रोसँग गइरहेको छ। तपाईँको यतिको इरेज गर्नु भनेको चाहिँ तपाईँको चाहिँ कपालहरूमा हाइलाइट गर्ने कुराहरू, तपाईँको बियर्डहरूमा चाहिँ हाइलाइट गर्ने कुराहरूमा एकदमै सजिलो छ। तपाईँले चाहिँ एकदम सजिलो काम दिन्छ। सो यतिसँग तपाईँसँग टुम्बो बनिने पैसा छैन भनेपछि एकदमै लो कस्टमा तपाईँले चाहिँ यो पेन्सिल लिएर तपाईँको चाहिँ टुम्बो बराबरको काम तपाईँले चाहिँ दिन सक्नुहुन्छ। यसले चाहिँ यो पेन्सिल लिएर चाहिँ राम्रो तरिकाले चाहिँ तपाईँले चाहिँ इरेज गरेको छ। जुन ग्राफाइट पेन्सिलको चाहिँ राम्रोसँग इरेज गरेको छ। अब चाहिँ यो पेन्सिल इरेजरले चारकोल पेन्सिलको ब्लेन्डिङमा कतिकोसम्म चाहिँ हाइलाइट गर्छ भन्ने कुराहरू त्यो चाहिँ हामी हेर्नेछौँ। सो अब चाहिँ चारकोलको ग्राफाइटमा चाहिँ हामी चाहिँ यसको चाहिँ हाइलाइटको पोर्सनहरू हेर्नेछौँ कि कतिसम्म चाहिँ हाइलाइट गर्न सक्छ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ जस्ट लाइटली मैले चाहिँ पेन्सिलले युज गरेको छु र त्यही पनि यसले चाहिँ जस्ट ठिकै चाहिँ यसले ब्लेन्डिङ जुन हाइलाइट गरेको छ र अलि हल्का प्रेसर गर्दै गर्दा चाहिँ तपाईँको चाहिँ जुन हाइलाइटको पोर्सनहरू, जुन कपालमा आउने हाइलाइटको पोर्सनहरू, बियर्डमा आउने हाइलाइटहरू त्यो एकदमै राम्रोसँग चाहिँ यसले निकालेको छ। र तपाईँको चाहिँ 100 रुपियाँको प्राइसमा चाहिँ यतिको क्वालिटीको काम गर्नु एकदमै धेरै राम्रो हो। सो यदि तपाईँ चाहिँ टुम्बो किन्न चाहनुहुन्छ तर पैसा छैन भनेपछि यो पेन्सिल किनेर तपाईँले चाहिँ एकदमै मजाले चाहिँ हाइलाइटको कामहरू चाहिँ एकदम मजाले गर्न सक्नुहुन्छ। र आजको भिडियोको लागि यति नै। तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाएर मेरो च्यानल तपाईँको सपोर्ट देखाइदिनु होला। हुन्छ, थ्याङ्क यू फर वाचिङ।